नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनचासोमा चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा जन जनको चासो कार्यक्रम जनचासो यतिखेर हामी एउटा गम्भीर विषयमा कुराकानी गरिरहेका छौँ स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकार गरी तिन तहको सरकार यतिखेर देशमा क्रियाशील छ तर प्रदेश सरकारको काम कारवाही उसको जिम्मेवारीप्रति प्रश्न उठिरहेको बेलामा यतिखेर सत्तापक्ष प्रतिपक्ष सबै एक भएका छन् सदन अवरोध निरन्तर चलिराखेको छ प्रदेश सभाको किन प्रदेश सभाको सदन अवरोध भइराखेको छ एउटा गम्भीर विषय छ उपभोक्ताहरूले काम गरे तर भुक्तानी पाइरहेका छैनन् त्यसमा अर्को कुरा पनि छ फर्जी बिल पेस गरेर भुक्ता लिन खोजिएको छ फेरि अर्को कुरा पनि छ कि यसमा राजनीतिकरण पनि भयो अहिले मन्त्री प्रदेश सांसद बीच आरोप प्रत्यारोप र कुटाकुटको अवस्था पनि सिर्जना भएको हामी देख्यौँ र यसै कारणले प्रदेश दुईको प्रदेश सभा एक पछि अर्को अर्को पछि अर्को हुँदै हुँदै यो सभा स्थगित हुने क्रम थपिँदैछ साँच्चीकै काम गर्ने उपभोक्ताहरू मारमा छन् र फर्जी बिल बनाएर बरमलुट गर्नेहरू सक्रिय छन् हो यिनै विषयमा आज कुराकानी गर्दैछौँ हाम्रो साथमा हुनुहुन्छ महोत्तरी क्षेत्र नम्बर एक कका प्रदेश सांसद सारा देवी थापा उहाँको पनि यतिखेर 90 लाख रुपियाँ उपभोक्ता मार्फत काम गरेको भुक्तानी नपाउँदाखेरि उहाँलाई अहिले समस्या भइरहेको छ घरमै उपभोक्ताहरू बजेटको विषयमा कुरा गर्न र भुक्तानीको विषयमा कुराकानी गर्न दिनु जाने गर्छन् तर उनीहरू निराश भएर फर्किन्छन् सरकारले भुक्तानी दिइराखेको छैन अख्तियारमा उजुरी पनि परेको छ यस विषयमा छानबिन पनि भएको छ र संसदीय छानबिन टोलीले फर्जी काम भएको पनि रिपोर्ट प्रस्तुत गरिसकेको छ यस विषयमा काम गर्ने र नगर्ने बिचको द्वन्द्व चलिरहेको छ र त्यो द्वन्द्वको शिकार प्रदेश सभा बनेको छ माननीयज्यू यहाँलाई स्वागत छ कार्यक्रम जनचासोमा हस् धन्यवाद अहिले उपभोक्ताहरू दिनु घरमा पुग्ने गर्छन् सांसदजीहरूको किन यस्तो अवस्था आयो त प्रदेश सरकारको कारणले उपभोक्ताले आफूले गरेको कामको समयमै भुक्तानी नपाएको कारणले गर्दाखेरि अहिले सांसदहरूको घर दैलो घेर्ने कार्य पनि उहाँहरूले गर्नुभएको छ पीडामा पर्नुभएको छ त्यो समस्यालाई हामी सांसदहरूले विकासको रकम चाहिँ दियौँ योजना विकासको योजना चाहिँ दियौँ तर रकम दिन सकेका छैन त्यसैको लागि उहाँहरू अहिले सांसदको घर दैलो कार्यक्रम राख्नु यति मात्रै होइन प्रदेश सभा पनि घेरिसकेको अवस्था छ उपभोक्ताहरू यो त अझ ढिलो भयो पहिल्यै घेरिदिनु पर्थ्यो यदि उपभोक्ताले समय पछि भुक्तानी नपाउँदाखेरि सुरुवातदेखि नै घेरेको भए सायद आजसम्म केही निकास निस्किन्थ्यो कि हामीलाई दसैँ अगाडिसम्म दिने भन्ने आश्वासन देखाइयो उहाँहरूले पहिले आफूले एउटा चाहिँ समिति बनाएर अनुगमन गरियो अनुगमन गरेर अनुगमनले पनि सम्पूर्ण रिपोर्टहरू दियो त्यो मान्यता भएन पछि फेरि सांसदहरूकै दबाबमा सभामुखको संयोजकमा सभामुख उपसभामुख र जसको योजनाको रकम खसेट गर्न बाँकी छैन त्यस्तो व्यक्तिको चाहिँ एउटा समिति गठन गरेर प्रदेश नम्बर दुईका सम्पूर्ण योजनाहरूमा चाहिँ अनुगमन गर्ने भनेर बनाइयो अनुगमन गर्न आउनुभयो हामी सांसदहरूले इन्जिनियरसँग बसेर फित्ता पक्रेर बाटोमा फित्ता पक्रेर नापिदिएका छौँ वालमा कति इन्चीको वाल कतिवटा र कति फिटको वाल भन्ने कुराहरू सँगसँगै बसेर उहाँहरूलाई चाहिँ नाप्नलाई सहयोग गरेका छौँ हामी आफैले त्यस्तो अप्ठ्यारो परिस्थितिमा हामी आफैले फित्ता पौडिने कामसम्म गऱ्यौँ जबकि उपभोक्ताले समयमै काम गरेको चाहिँ ज्याला पाउनु भन्नको लागि तर त्यति गर्दाखेरि पनि उहाँहरूले आजसम्म त्यो समितिले प्रतिवेदन बुझाइसक्यो त्यो बुझाएपछि सदनबाट अनुमोदन भइसक्यो अब मुख्यमन्त्री कहाँ पुगेको अर्थमन्त्री कहाँ पुगेको अब उहाँहरूको के कारणले हो हालसम्म पनि उपभोक्ताले आफूले गरेको कामको ज्याला पाएका छैन मर्ने भनेको त फेरि यो उच्च र बिचौला होइन मर्ने चाहिँ फेरि तल्लो स्तरका जनता मरेका छन् दसैँमा
हामीले खसी काटेर खायौँ, ती उपभोक्ता रोएर बसेका छन्। उनीहरूलाई चोकमा गयो हार्डवेयर पसरले त्यो दिनको लगेको त्यो रडको पैसा खोइ, छडको पैसा खोइ, अनि सिमेन्टीको पैसा खोइ भन्छ। ट्र्याक्टरवाला भेट्यो गिट्टीको पैसा खोइ, बालुको पैसा खोइ भन्छ। मिक्सरवाला भेट्यो मेरो मिक्सरको ज्याला खोइ भन्छ। कहाँ कहाँ उनीहरू भागेर हिँड्ने, फेरि पनि समाउने भनेको त हामी। अब हामीले चाहिँ कहाँ समाउने भन्दा सदनमा किन संसदीय रिपोर्ट पनि पेस भयो, अनि काम गरेकाले चाहिँ किन भुक्तानी नपाइरहेको, कारण के त? अब यो गाउँसम्म हामी घुन पिसिएका छौँ। अनुगमन गर्न जाँदाखेरि अनुगमनकर्ताले दिएको रिपोर्टमा केही रिपोर्टहरू चाहिँ पहिलेको भन्दा गलत देखिएको कारणले गर्दाखेरि हामी मुहारमा परेको हो भन्ने बुझ्नमा आएको छ। जस्तै यो 12 प्रसादतिर चाहिँ सामुदायिक भवन बनाएको छ अरे, सामुदायिक भवनको रङरोगन सबै पुरा भयो भनेर उसले चाहिँ आफ्नो मन्त्रालयमा सबै योजना भौतिक मन्त्रालयमा सबै बुझाइसकेको छ अरे, बिल बुझाइसकेको छ अरे रङरोगन पनि गरिसकेँ भनेर। तर त्यो जुन एउटा समिति अनुगमनको बनेको थियो सभामुखको संयोजकमा, त्यो समितिहरू जाँदाखेरि चाहिँ त्यहाँ त एउटा काहीँ खोसेको पनि भेट्नु भएको छैन अरे। वालको जम्मै चाहिँ बिल फर्सेट भइसकेको छ, वालमा एउटा इट्टा पनि देखेको छैन। अनि स्कुलमा कम्प्युटर दिएको भनेर त्यो खरिदको बिल पेस भइसकेको छ, फर्सेट भइसकेको छ, तर त्यसमा एउटा कलम पनि किनिएको छैन। त्यो कारणले गर्दा रोकिएको भन्ने कुराहरू चाहिँ बुझ्नमा आएको छ। त्यस्ता अनैति गर्ने काम नगरिकन बिल पेस गरेर फर्सेट गर्नेको कारवाही हुनुपर्छ म पनि भन्छु। यदि मेरो पनि अनुगमनकर्ताले मेरो जुन बजेट फर्सेट बाँकी छ त्यसमा अनियमितता देख्नुहुन्छ भने मेरो पनि रोकिदिनुहोस्, मलाई कुनै आपत्ति छैन। तर म निष्पक्ष छु भने मैले त न्याय पाउनु पऱ्यो नि, मेरो त बजेट फर्सेट हुनु पऱ्यो नि। तपाईँ अनियमितता गर्ने, तपाईँ भ्रष्टाचारी गर्ने, तपाईँ दुई नम्बरे धन्दा गर्ने, अनि त्यसको मार मैले खप्नुपर्ने, अनि गरिब जनताले खप्नुपर्ने, भोलिदेखि अब सदनमा आएका बजेटहरू चाहिँ कसले लिनलाई चाहिँ अब अगाडि सर्छ? त्यस कारण यो सदनको लापरवाही अनि जिम्मेवार मन्त्रीको मन्त्रालयका मन्त्रीहरू जिम्मेवार भन्यो भने सचिव छैन भन्नुहुन्छ, भ्रष्टाचारीलाई सिग्नेचर गर्नलाई अनियमितमा सिग्नेचर गर्न सचिव हुने, अनि विधिसङ्गत काम गर्नलाई चाहिँ सचिव नहुने, अनि सचिवले सिग्नेचर गरिदिएन अनि त्यो लगेको प्रतिवेदनहरू चाहिँ पास हुन सकिएन भनेर अहिले एक किसिमको हल्ला आएको छ। सदनभन्दा ठुलो चाहिँ सचिव भयो, सदनले चलाउने सचिव हो या सचिवले चलाउने सदन हो, त्यो हामीले सदनमा जवाफ पनि चाह्यौँ। तर हरेक जवाफको चाहिँ प्रश्नको उत्तर चाहिँ मुख्यमन्त्रीले दिनुपर्ने, अनि सम्बन्धित अर्थमन्त्रीलाई सोध्यो भने उहाँहरूको आफ्नो उपस्थिति नभएर कानुन मन्त्रीलाई चाहिँ दिन लाग्नु। तपाईँको कुराले त एउटा के स्पष्ट छ कि प्रदेश दुई सरकार बिचौलियाको घेराबन्दीमा परे जस्तै भान भइराखेको छ, भ्रष्टाचारीहरूले कब्जा गरिसक्यो सरकारलाई त्यस्तै लागिरहेछ। म पनि तपाईँको भनाइमा सहमत छु, यदि त्यस्तो होइन भने, यदि तपाईँको कुरामा आधार थिएन सत्यता होइन भनेदेखि यो अहिले यत्रो विधि खेल किन भइरहेको छ? यो भएकै त्यसैको कारणले हो, बिचौलियाको खेलकै कारणले गर्दाखेरि आज सोझा र इमान्दार साथीहरूलाई अन्याय परेको छ। त्यो मार भनेको फेरि पनि निमुखा जनतालाई परेको छ। यो सरकार समाज परिवर्तनमा लागेको छ, यो सरकार घर घरमा सिंहदरबारको अधिकार जनतालाई घरैमा पुर्याउने अभियानमा लागेको छ। तर कहाँ पुग्यो त्यो अभियान, कहाँ पुग्यो त्यो सेवा शुल्क? तपाईँको असार मसान्तमा काम गरेको ज्याला पाउनुपर्ने दसैँ अगाडि भनियो, तिहार अगाडि भनियो, छैठ अगाडि भनियो, चुनाव अगाडि भनियो, अब यो सरकारले के अगाडि भन्दैछ? हामीले मुख्यमन्त्रीसँग जवाफ माग्यौँ, अर्थमन्त्रीसँग जवाफ माग्यौँ, कानुन मन्त्रीलाई पठाएर जवाफ दिन लगाउनु भएको थियो, हामीले अस्वीकार गऱ्यौँ, र जवाफ दिन नसक्ने अवस्थामा उहाँहरू हुनुहुन्छ। कारण के त, यदि उहाँहरूले बिचौलियामा नपर्नु भएको भए उहाँहरूलाई जवाफ दिन अप्ठ्यारो परेको अवस्था के चाहिँ छ त? फुकाउन हामीले सहयोग गर्न मिल्ने सक्नेको फुकाउन तयार त हामी पनि त थियौँ। तर हाम्रो मुख्यमन्त्रीले चाहिँ प्रदेश नम्बर दुईका मुख्यमन्त्रीले चाहिँ
मैं भ्रष्टाचार विरोधी हो, भ्रष्टाचार चाहिँ देशको क्यान्सर हो, यसलाई काटेर फाल्नु पर्छ, त्यो अभियान चाहिँ अख्तियारले चाहिँ फेरि मुख्यमन्त्री कार्यालयबाट सुरु गर्नुहोस् भनेर सार्वजनिक अपिल गर्नुभएको छ नि। व्यवहारमा लागु हुनु पर्यो नि, तपाईँको अगाडि, क्यामेराको अगाडि, चारजनाको अगाडि, मञ्चको अगाडि, अख्तियारको अगाडि बोलिदिँदैमा भ्रष्टाचार निवारण भएको छ। उहाँले आत्मसात गरेर हेर्नुहोस्, छातीमा हात राखेर बोल्नुहोस् कि उहाँको मन्त्रालयमा उहाँले आफूले के अरे चाहिँ अगुवाई गरेको प्रदेशमा कतिको भ्रष्टाचारी भइरहेको छ। यो कसैबाट छुपेको कुरा होइन, उहाँले जे बोल्नुहुन्छ यदि त्यो पुर्याउने हो भने, भ्रष्टाचारी मुक्त प्रदेश बनाउने हो भनेदेखि हरेक कुरा पारदर्शी हुनुपर्छ। अन्य कुरा नभए पनि बजेटका कुराहरूमा चाहिँ पारदर्शी हुनुपर्छ। किन पारदर्शी गर्न सक्नु भएको छैन त, किन जवाब दिन सकिरहनु भएको छैन त, उहाँलाई अप्ठ्यारो पर्यो, मलाई यो कारणले अप्ठ्यारो पर्यो भन्ने कुरा त किन राख्न सक्नु भएको छैन त? किनभने उहाँ बोल्ने एक थरी अनि व्यवहारमा लागू गर्ने अर्को थरी, बोलाइ र गराइमा एकरूपता उहाँको छैन। त्यसकारण हामी तपाईँले अघि जुन भन्नुभयो त्यो कुरामा म पनि सहमत छु। त्यसो भए त जनताको सदन, जनमतबाट भनेको सदन त अवरुद्ध हुनु भएन, जनताको आवाज आज सदनमा गुन्जिएको छैन, जनताका स्वरहरू सदनमा बोलिएको छैन, आज यत्रो ठुलो मारमा जनता छन् त, यसको लागि तपाईँहरू त विद्रोह गर्न सक्नु पर्ने, लड्न सक्नु पर्ने त, त्यसैका लागि त जनताले तपाईँहरूलाई मध्ये यो ठाउँ क्रिया गर्यो, यो विरुद्ध लड्नुहोस् तपाईँहरू भनेर। सो हामीले आज मात्रै होइन, धेरै अगाडि यो आवाज उठाउनु पर्थ्यो, धेरै अगाडि एकमत हुनु पर्थ्यो, धेरै अगाडिदेखि सदनमा आवाज उठाउनु पर्थ्यो। तर सदन अवरुद्ध गरेर समस्याको समाधान नहुँदो रहेछ, सदन खोल्न दिने तर जबसम्म हामीले राखेको प्रश्नको जवाब हामी पाउँदैनौँ तबसम्म सदन अवरुद्ध गर्नुपर्ने थियो। सदनै अवरुद्ध गरेर चाहिँ चल्न दिएन, उनीहरूलाई आनन्द भयो, एक किसिमले कानमा तेल हालेर बस्न सक्ने अवस्था भयो। तर अब सदन अवरुद्ध गरेर होइन, जबसम्म हामीले राखेको माग पुरा हुँदैन, जबसम्म यो उपभोक्ता समितिको चाहिँ रकम फर्सेट हुँदैन, तबसम्म सदन चल्न नदिने, सदन खुला राख्ने, अन्य विषयवस्तुमा प्रवेशै गर्न नदिने, त्यो प्रश्नको जवाब नआउन्जेल, र प्रश्नको जवाब पनि सान्त्वना दिने किसिमको, टाढाको अवधि राखेर होइन, तुरुन्तै निकासी निकाल्ने खालको चाहिँ जबसम्म मुख्यमन्त्री र अर्थमन्त्रीले जवाब दिनुहुन्न तबसम्म सदन चाहिँ अवरुद्ध गर्ने, बन्द नगर्ने, अवरुद्ध गर्ने चाहिँ काम गर्नुपर्छ। अस्ति भर्खरै डेढ महिना पछाडि उहाँहरूले सदन खोल्नुभयो, दुई दिन लगातार यही प्रश्नको जवाबहरू माग्यो, सम्बन्धित मन्त्रीका मन्त्रालयका मन्त्रीहरू उपस्थिति हुनु भएन, कानुन मन्त्रीलाई अगाडि सारेर जवाब दिन लगाउँदाखेरि सदनले अस्वीकार, मान्यजीहरूले अस्वीकार गर्यो, त्यसपछि सम्बन्धित व्यक्तिको जवाब माग्दाखेरि सदन सारियो, मिति सारियो, मिति सारेर 21 गते बोलाइयो, 21 गतेको दिन सदन 1 बजेको लागि बोलाइएको, फेरि 19 गते 24 गतेको लागि भनेर चाहिँ अर्को सूचना आएको छ। मलाई लाग्छ त्यो 24 गते पनि सङ्खै लाग्छ, उहाँहरूले त जवाब दिनुहुन्छ कि हुन्न, तर यदि यस्तै आश्वासन उहाँहरूले देखाइरहनु भयो भनेदेखि उहाँहरूको गलत प्रवृत्तिको यो चाहिँ प्रमाण हो क्या, हामीले भन्नै परेन, म गलत छु भन्ने कुराहरूको प्रमाणित गर्दै हुन्छ, सदनलाई पछाडि ढगल्दै जाने अनि सोधेको कुराको जवाब नदिने, उपभोक्तामा आफूलाई उभ्याएर अनि पारदर्शी हुन नसक्ने चाहिँ म अपराधी हुँ, म भ्रष्टाचारी हुँ, मबाट गल्ती भएको छ भन्ने कुराको प्रमाणित चाहिँ उहाँहरूको आफ्नो व्यवहारैबाट देखाइरहनु भएको छ। हस् त, आफ्नो विश्वास समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद यहाँहरूलाई पनि। गम्भीर विषय छ, प्रदेश सभा निरन्तर अवरुद्ध भइराखेको छ, जनताले आफ्ना प्रतिनिधिहरू चुनेर पठाए प्रदेश सदनमा, तर प्रदेश सदनमा जनताको आवाज सुनिएको छैन, अहिले उनीहरू मारमा छन्, यसका लागि सम्बन्धित निकायले ध्यान दिनैपर्छ र नेतृत्व पङ्क्ति जिम्मेवार हुनैपर्छ, आफ्ना स्वार्थको लागि प्रदेश सभालाई बन्धक बनाउनु मिल्दैन, यो सुहाउँदैन, यो लोकतन्त्रले कसैलाई छुट दिएको छैन। हस् त धन्यवाद। क्यामेरा पर्सन अमृत कुमार महतोको साथमा म राजकुमार महतो, प्रतिभास महतो।